एउटा अघि प्रसङ्ग निकाल्नुभयो, अबको देशको कार्यकारी पद पनि कतैबाट टीका लगाएर आउँछ भन्नुभएको थियो। को देख्नुहुन्छ सम्भावित व्यक्तिहरूमध्ये यहाँले देखेको पात्र को? अब यहाँ यो घरेलु मामिला हो र हामी घरभित्र मिलाउँछौँ भन्ने भएको भएदेखि हामी आफै छान्न सक्थ्यौँ। अहिलेको अवस्थामा चाहिँ यो सम्भावना छ नि एकले अर्कोलाई आरोप गरेर पेट पखाल्ने काम चाहिँ प्रशस्त भयो। र सर्वप्रथम त म चाहन्छु हजुरको सम्मानित मिडियाबाट भन्न चाहन्छु, मिल्नुहोस्। चिल्न सक्ने चिलिसक्नुभयो, अब मिल्ने काम गर्नुहोस्। चिल्न र मिल्न तपाईँ खप्पिस हुनुहुन्छ। चिलेर धोका पुग्यो होला, 1 महिना 2 महिनासम्म एकले अर्कालाई नाङ्गे झार बनाइसक्नुभयो। एकले शब्द पनि सकिसक्यो होला, शब्द पनि सकियो होला, अब डिक्सनरीमा पनि छैनन् होला। त्यसका अब मिल्नुहोस्। मिलेर गरिदिनु भयो भनेदेखि तपाईँले बाह्य हस्तक्षेप पनि रोक्नुहुन्छ, देशको अस्मिता पनि जोगाउनुहुन्छ, जनताको मतादेशलाई पनि सम्मान गर्नुहुन्छ, संविधानको पनि राम्रो रक्षा हुन्छ। मिल्नुहोस् भन्ने मेरो आशय हो, मेरो अनुरोध हो र जनताको अनुरोध पनि हो यो एक अर्थमा। तर मिल्न दिँदैनन्। नमिल्ने भएपछि अब आशीर्वाद कसले चर्को पाउने हो? कहाँबाट आशीर्वादको पर्खाइमा कतै हुन् कि त यिनीहरू? अझै पनि राम्रो ढ्याप लगाएर ल त अगाडि बढ भनिदिने ढ्याप दुबैलाई कुनले कसले मलाई दिन्छ भनेर पर्खेका हुन् कि त्यो अवस्था जस्तो लाग्छ। सङ्केत पाउनु भएको? सङ्केत त अब खै यहाँ तालपारदेखि बाबुरामजी प्रधानमन्त्री बन्न पनि सक्नुहुन्छ भोलि। सम्भावना त्यहाँसम्म पनि जान सक्छ। यहाँ चाहिँ मौजुद शीर्ष नेताहरू भनिन्छ, नामहरू लिइन्छ 8-10 जना। यिनी नेताहरूको चरित्र यहाँले कस्तो पाउनुहुन्छ? सुदर्शनजी 46 साल पछाडि अहिलेसम्म 48 साल पछाडि अहिलेसम्म एकैजना नेता मात्र त्यो जिल्लाबाट चाहिँ सांसद भएर आएको छ, त्यही मात्र लडेको छ, हारे पनि त्यही मात्र हारेको छ, जिते पनि त्यही मात्र जितेको छ। अनि नयाँ अनुहार आउँछ यहाँ। अब बन्ने नयाँ सरकार बनेछ भने पनि के त नयाँ अनुहार आउने हुन्, नयाँ प्रवृत्ति आउने हो? होइन। अब अर्कै संविधान बनाएछ भने पनि नयाँ आउने हुन्, उनी पात्र आउने हुन्। तिनी पात्र हिजो पञ्चायतका पालाका पात्रहरू पनि त यो देशका प्रधानमन्त्री भएनन्, सूर्यबहादुर थापा प्रधानमन्त्री भएनन्, लोकनाथ चन्द प्रधानमन्त्री भएनन्, यिनै बहुदलवादीले प्रधानमन्त्री बनाएर हिँडेका होइनन् हिजो। त्यसकारण यहाँ तिनै अनुहार जो टेस्टेड छन्, जो अलरेडी टेस्टेड छन् र जानिएका छन्, तिनै अनुहार यहाँ राजनीतिक वृत्तमा देखिरहँदाखेरि यो देशले फड्का मार्छ, मुहार फेर्छ भन्ने कुरा आशा गर्न सकिँदैन। अहिले चर्चामा छन्, चर्चामा भएका व्यक्तिहरू पनि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू छन्। टेस्टेड आगामी 2 वर्ष कसरी बित्ला अब? टेस्टेड अब यसरी चल्छ, यसरी जान्छ। या केही हुँदैन। विकासको चाहिँ कुनै भाषण चर्का हुन्छ, विकासका भाषणमा भने अब्बल छन् सबैजना। भाषणको लागि चाहिँ नेपाली नेताहरूलाई इन्डियनले भेट्दैनन्। भाषणमा यति तगडा छन्। भाषणमा विकास हुन्छ, कागजमा विकास हुन्छ, मञ्चमा विकास हुन्छ, अनि आफ्नो व्यक्तिगत विकास पनि हुन्छ। देशको विकासको लागि ध्यान दिने नेता एकैजना पनि छैन। नैतिकता, आचरण, इमान्दारिता, जवाबदेहिता किन परिवर्तन हुन सकेन? कहाँनिर कमजोरी देख्नु छ? प्रणाली परिवर्तन हामीले धेरै गऱ्यौँ। नेपाली जनता चाहिँ प्रणाली परिवर्तन गर्न चाहिँ बडा टाढा छन्। जुलुसबन्दी आउँछन्, जसुकैको होस्, सडकमा आइदिन्छन्, शहीद बन्नका लागि एकदम तयार हुन्छन्, ज्यानको प्रवाह गर्दैनन्। नेपाली जनतामा त्यो बहादुरता छ। हामी बुद्धु छौँ र पो बहादुर छौँ भनेर कतै भूपिसरी चल्ने भनेका थिए। कतै त हामी बुद्धु भएर बहादुर भएका अथवा सजग किसिमले बहादुर भएका त्यो अर्कै बहसको विषय होला। प्रणाली परिवर्तन हामीले गऱ्यौँ। 7 सालमा प्रजातन्त्र ल्यायौँ, 17 सालमा 15 सालमा निर्वाचन गऱ्यौँ, संसदीय व्यवस्था गयो, पञ्चायती प्रजातन्त्र, देशको हावापानी माटो सुहाउँदो भनेर हिँड्यौँ। फेरि होइन पञ्चायतले विकास गरेन, होइन बहुदल चाहिन्छ भने 46 सालमा क्रान्ति गरौँ, फेरि बहुदल पनि ल्यायौँ, होइन बहुदलले भएन, राजसंस्थै ढाल्नुपर्छ, माओवादी युद्ध सेटल हुनुपर्छ, सेटडाउन हुनुपर्छ भन्यौँ, त्यसका लागि पनि त्यो पनि भयो। 62 12 बुधे सहमति भयो, होइन गणतन्त्रवादको भन्यौँ, गणतन्त्र फ्याँक्यौँ, गणतन्त्र फ्याँकेको पनि आज 16 वर्ष पुगिसक्यो। अनि त्यसपछि होइन संविधान बोल्नुपर्छ भन्यौँ, संविधान बनायौँ, संविधान बनाएपछि देशको विकास हुन्छ, संविधान पनि बनायौँ। अनि होइन संविधान मात्रै बनेर हुन्न, अब यो खिचडी सरकारले यो ह्याङ पार्लियामेन्टले यसले चाहिँ हुँदैन, अब स्थिर सरकार चाहिन्छ भने स्थिर सरकार पनि नेपाली जनताले बनाइदिए। अनि खोइ त देशले मुहार फेरेको। प्रणाली परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र विघटन भइसकेपछि सर्वोच्चमा रिटहरू परे। रिट उप 2 महिनाभन्दा बढी लामो समय बहस चल्यो। अन्ततः प्रतिनिधि सभा पुनः बिउतियो र
अबको केही दिनपछि प्रतिनिधि सभा बैठक बस्ने तयारी गरेको छ। समग्रमा नेकपा भित्रै देखिएको आन्तरिक चलखेल, आन्तरिक खिचातानीकै कारण 2/3 नजिकको जनादेश पाएको सरकार करिब 3 वर्षको हाराहारीमै यो अवस्थामा पुग्यो, जसको कारण नेकपा भित्रका शीर्ष नेताहरूले एक अर्कोलाई आरोप प्रत्यारोपको रूपमा लगाइरहेको अवस्था छ। कतै विदेशी चलखेलकै कारण, उत्तर दक्षिण लगायत तेस्रो मुलुककै कारण यो अवस्था सिर्जित भयो भन्ने व्यक्तिहरू पनि भेटिन्छन्, कतै होइन आन्तरिक पदीय हिसाब किताबका कारण यो अवस्था सिर्जित भयो भन्ने व्यक्तिहरू पनि भेटिन्छन् भने प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेपाली काङ्ग्रेस मौन जस्तै छ। उसले केही गतिविधिहरू जनता सामु लैजान पनि सकेको छैन र क्लियर रूपमा निर्णय दिन पनि सकिरहेको छैन। यही अन्योलताको भुमरीमा पछिल्लो नेपालको राजनीति गुज्रिरहेको छ। अबको निकास के हुन सक्छ र वास्तवमा नेपाली राजनीतिज्ञहरू किन जनताप्रति, देशप्रति उत्तरदायी हुन सकेनन्? राजनीतिज्ञहरूमा नैतिकताकै खडेरी हो त? आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर चर्चा गर्नेछौँ। यसका लागि स्टुडियोमा अतिथिको रूपमा प्राध्यापक, डाक्टर र राजनीतिक विश्लेषक राजेन्द्र चापागाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन। धन्यवाद। यो पछिल्लो राजनीतिक दौडधुप, नयाँ समीकरणको जुन तयारी छ, यसलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? यसलाई मैले दुर्भाग्यपूर्ण क्षणको रूपमा हेरेको छु। 2007 साल पछाडि नै देशको राजनीति चाहिँ अस्थिर रहँदै गयो र पञ्चायतीमा पनि सरकार बदलिने क्रमहरू चाहिँ चल्थ्यो नै। 2046 साल पछाडिका सरकारहरू 10 महिना, 8 महिना, 11 महिना, 16 महिना र 18 महिना हुँदै लगातार सत्ताको चलखेल हुँदै, सत्ता परिवर्तन हुँदै आइरहेको अवस्थामा पूर्व माओवादी र पूर्व एमालेको बिचमा एकीकरण भएर एउटा सरकार बनेको थियो र जनताले अभिमत दिएका थिए र करिब करिब झन्डै 2/3 बहुमत प्राप्त सरकार बनेको थियो। त्यो सरकार बन्यो, 2 वर्षसम्म आनन्दैसँग चलिरह्यो। तर जब 2 वर्ष पुगेको थियो त्यसपछि चाहिँ यहाँभित्र विभिन्न खालका वायुहरू चल्न थाले, विभिन्न खालका चाहिँ मेघगर्जनहरू हुन थाले, खटपट सुरु भयो र हामीले विगत 1.5 वर्षदेखि नै सरकारभित्र एकरूपता हामीले देखिनौँ र पार्टीभित्र नै विवाद आयो। अर्को दुर्भाग्य के हो भन्दाखेरि यो अनौठो इतिहासकै नौलो दुर्भाग्य होला, झन्डै 2/3 मेजोरिटी पाएको सरकार आज प्रतिपक्षका कारणले होइन, अन्य पार्टीको कारणले होइन, आफ्नै पार्टीभित्रको प्रतिपक्षका कारणले गर्दाखेरि आज दुर्घटनामा पुगेको छ। आज संसद विघटनसम्मको अवस्थामा पुग्यो। हामीले त त्यति सोचेको थियौँ, त्यति साह्रो पुग्ला भन्ने हामीले सोचेका थिएनौँ। यी पदीय लोलुपतका केही विवादहरू थिए, केही शक्ति बाँडफाँडका केही विवादहरू थिए, कुनै सैद्धान्तिक आस्था, निष्ठा, विचार, देश र जनताका बारेमा भएका विवादहरू थिएनन्। यो हामीलाई प्रष्टै थाहा छ। देश कोभिड-19ले छटपटिरहेको थियो, विश्व उथलपुथल भइरहेको बेला थियो। विश्वका देशहरू चाहिँ जनतालाई कसरी कोभिडबाट सुरक्षा गर्ने भनेर तयार अवस्थामा रहिरहेका थिए र त्यसबारेमा छलफल गरिरहेका थिए भनेदेखि हाम्रो देशमा कोभिडको बारेमा होइन, सत्ताका बारेमा चाहिँ हानथाप भइरहेको थियो, कुर्सी व्यवस्थापनका बारेमा हानथान भइरहेको थियो, शक्ति बाँडफाँडका बारेमा हानथान भइरहेको थियो, कोभिडको बारेमा होइन। कोभिडको बारेमा सरकारले केही गर्यो गरेन, फर्मालिटी पुराएन, त्यो आफ्नो ठाउँमा छ। तर जनताले जे अपेक्षा गरेका थियो त्यो सरकारले गरेको होइन। सरकारले फगत गरेको काम भनेको लकडाउन गरेको र जनतालाई घरभित्र बस्छ भनेको। नेपाली जनता यति इमान्दार थिए, हामीले पश्चिमा देशका पनि जनता देखेका छौँ जो लकडाउनलाई सहन नसकेर बाहिर सडकमा चाहिँ आन्दोलन गरिरहेका थिए। तर नेपाली जनता सडकको आन्दोलनमा आइदिएनन्। नेपाली जनता घरमा बस भने घरमा बस्थे। जब नेपाली जनतालाई घरमा लकडाउनको नाममा थुनेर अनि भित्र खिचडी पकाउने काम गर्यो, यहाँभित्र जनताका बारेमा सोचिएन, जनस्वास्थ्यको बारेमा सोचिएन, यहाँ भित्री आन्तरिक शक्ति बाँडफाँडका बारेमा, कुर्सी मिलानका बारेमा मात्रै यिनका धेरै समयहरू बिते। हामीले देखेका छौँ विगत 1.5 वर्षदेखिबाट नै यिनीहरूको बिचमा छ। यिनको ध्यान, सरकारको ध्यान, पार्टीको ध्यान, शीर्ष नेताको ध्यान, स्पेसली सत्ता पक्ष नेताको ध्यान
देश र जनताको बारेमा, कोभिड-19लाई कसरी व्यवस्थापन गर्ने, जनतालाई कसरी मुक्त गर्ने, बेरोजगारी समस्या कसरी समाधान गर्ने। अब लकडाउन भएको छ, धेरै विदेशीहरू विदेशमा गएका नेपालीहरू देश स्वदेश फर्किँदै छन्, अब चर्को बेरोजगारी आउन सक्छ, त्यसका लागि सम्भावित उपायहरू के गर्ने भन्ने आदि बारेमा, समाजवादको यात्राका बारेमा यिनका वैचारिक विभेद भएर यिनीहरूको बिचमा विवाद भइदिएको भएदेखि सायद यो आनन्दको पक्ष हुने थियो। तर अहिलेसम्म जति पनि विवाद भए यिनका बिचमा सत्ता बाँडफाँडकै बारेमा भए। त्यसकारण आज आएर त्यो झन्डै 2/3 सरकार आज संसद विघटन पछाडि आज पार्टी फोड्दै भन्दै निर्वाचन आयोग धाउनु पर्ने र प्रतिपक्ष जो झिलो प्रतिपक्ष भनेर यति सजिलो प्रतिपक्ष बसेको थियो, सायद नेपालको इतिहासमा यति सजिलो प्रतिपक्ष इतिहासमै थिएन होला। अहिलेको प्रतिपक्ष चाहिँ नेपाली काङ्ग्रेस जो चाहिँ मौन बसेको थियो, सरकारले जे गर्ने गर, तल बाटो खुला छ भनेर कुनै व्यवधान खडा गरेको थिएन। यति सजिलो प्रतिपक्ष पाएको बेला आज 5 वर्षसम्म प्रतिपक्षलाई चाहिँ प्रतिपक्षमै रहनको लागि नेपाली काङ्ग्रेसलाई मतदान गरेका थिए जनताले। हामी आज त्यही पार्टीलाई गएर हजुर प्रधानमन्त्री बन्नु पर्यो भन्ने खालको अवस्थासम्म आउनु भनेको के यो दुर्भाग्यपूर्ण होइन र सुदर्शनजी? सायद यस्तो दुर्भाग्यपूर्ण अवस्था नेपालमा सिर्जना भएको थिएन होला जस्तो लाग्छ मलाई। तपाईँले धेरै कुराहरूको विश्लेषण गर्नुहुन्छ, सूक्ष्म रूपले विश्लेषण गर्दै आउनु भएको छ। ल भनिदिनुहोस्, 2007 सालदेखि यता व्यवस्था परिवर्तन गरियो, व्यक्तिहरू पनि परिवर्तन भए, तर नैतिकता, आचरण, इमान्दारिता, जवाबदेहिता किन परिवर्तन हुन सकेन? कहाँनिर कमजोरी देख्नु छ? प्रणाली परिवर्तन हामीले धेरै गऱ्यौँ। नेपाली जनता चाहिँ प्रणाली परिवर्तन गर्न चाहिँ बडा टाढा छन्। जुलुसबन्दीसी आउँछन्, जसुकैको होस्, सडकमा आइदिन्छन्, शहीद बन्नका लागि एकदम तयार हुन्छन्, ज्यानको प्रवाह गर्दैनन्। नेपाली जनतामा त्यो बहादुरता छ। हामी बुद्धु छौँ र पो बहादुर छौँ भनेर कतै भूपी शेरचनले भनेका थिए। कतै त हामी बुद्धु भएर बहादुर भएका अथवा सजग किसिमले बहादुर भएका त्यो अर्कै बहसको विषय होला। प्रणाली परिवर्तन हामीले गऱ्यौँ। 7 सालमा प्रजातन्त्र ल्यायौँ, 17 सालमा 15 सालमा निर्वाचन गऱ्यौँ, संसदीय व्यवस्था गयो, पञ्चायती प्रजातन्त्र, देशको हावापानी माटो सुहाउँदो भनेर हिँड्यौँ। फेरि होइन पञ्चायतले विकास गरेन, होइन बहुदल चाहिन्छ भने 46 सालमा क्रान्ति गरौँ, फेरि बहुदल पनि ल्यायौँ, होइन बहुदलले भएन, राजसंस्थै फाल्नुपर्छ, माओवादी युद्ध सेटल हुनुपर्छ, सेटडाउन हुनुपर्छ भन्यौँ, त्यसका लागि पनि त्यो पनि भयो। 62-63 12 बुँदे सहमति भयो, होइन गणतन्त्रवादको भन्यौँ, गणतन्त्र फ्याँक्यौँ, गणतन्त्र फ्याँकेको पनि आज 16 वर्ष पुगिसक्यो। अनि त्यसपछि होइन संविधान बन्नुपर्छ भन्यौँ, संविधान बनायौँ, संविधान बनाएपछि देशको विकास हुन्छ, संविधान पनि बनायौँ। अनि होइन संविधान मात्रै बनेर हुन्न, अब यो खिचडी सरकारले, यो ह्याङ पार्लियामेन्टले यसले चाहिँ हुँदैन, अब स्थिर सरकार चाहिन्छ भने स्थिर सरकार पनि नेपाली जनताले बनाइदिए। अनि खोइ त देशले मुहार फेरेको। प्रणाली परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, चित्र परिवर्तन गरेर हुँदैन, चरित्र परिवर्तन गर्न सक्नुपर्छ। हामी चरित्र परिवर्तन गर्न सकेनौँ। कहाँनिर कमजोरी छ यो नहुनुमा? ठ्याक्कै नेपाली नेताहरूमा के कमजोरी देख्नुहुन्छ, अथवा यो कतै कतै व्यवस्था नै धुमिल हो कि भन्ने प्रश्नहरू पनि उठ्न? व्यवस्था नै ढुलमिल हो भनेर म भन्दिनँ। व्यवस्थाले, प्रणालीले अप्ठ्यारो कहीँ पनि पार्दैन। यहाँले एउटा कुरो स्मरण गरौँ, 2004 सालमा पद्मशमशेरले संविधान बनाए पछाडि, जब 2007 सालको प्रजातन्त्र आगमन पछाडि बिपी कोइरालाले भन्नुभएको थियो हामीले संविधानको मर्म अनुसार काम गऱ्यौँ भने पद्मशमशेरले ल्याएको 2004 को संविधान पनि ठिक छ, त्यो पनि ठिक छ भने बिपीले भन्नुभएको थियो। त्यो भित्र धेरै बनाइ छ। हामी राम्रो हुन सक्यौँ भने संविधानले, प्रणालीले असर गर्दैन क्या? हामी यस्तो देश हो सुदर्शनजी, अमेरिकामा 235 वर्ष करिब पुग्न थाल्यो, 1787 मा बनेको संविधान हो, अहिलेसम्म परिवर्तन भएको छैन। 235 वर्षसम्म 27वटा संशोधन भएका छन् र अहिलेसम्म परिवर्तन भएको छैन। के अमेरिका पछाडि परे आउँछ? आजभन्दा 200 वर्ष, 2 शताब्दी अगाडि बनाएको संविधानले अमेरिकामा काम गर्छ भने के नेपालमा संविधान नै बाधक हो त? होइन। भारतमा 1947 मा अम्बेडकरले संविधान बनाउनु भयो। संविधान बनिसके पछाडि संविधानको संसद भवनले चाहिँ उहाँलाई बधाई दियो, यस्तो राम्रो संविधान बनाउनु भयो यार, उहाँको गुणगान गाइयो। त्यति बेला अम्बेडकरले भन्नुभएको थियो मेरो गुणगान नगाउनुहोस्, तपाईँहरूले यसलाई राम्रोसँग प्रयोग गरिदिनु भने संविधानले काम गर्छ, प्रयोग गरिदिनु भने संविधानले काम गर्दैन। यहाँ तपाईँले 10% मात्रै यो देशको हावापानी माटो हेरेर राखेको छु, 90% त मैले कपी पेस्ट गरेको छु भन्नुभएको थियो। संविधान प्रयोगकर्तामा भर पर्छ र आज पनि त्यो 1 शताब्दी करिब पुग्न थाल्यो। भारतको संविधान परिवर्तन भएको छैन। भला गत सालको काश्मीरको केस लिएर 104 पटक चाहिँ संशोधन गर्न 104 पटक संशोधन भएको छ। तर संविधानको लिपि उही छ, त्यो दस्तावेज उही छ। आज करिब 1 शताब्दी पुग्न लाग्यो। अमेरिकाको 235 वर्षसम्म उही छ। नेपालमा
विगत 7 दशकमा हामीले 7वटा संविधान फेर्यौँ। 7 दशकमा 7वटा संविधान फेर्यौँ हामीले। 2004 को संविधान फ्याँक्यौँ, 15 को संविधान फ्याँक्यौँ, 19 को संविधान फ्याँक्यौँ होइन। हामीले चाहिँ 47 को संविधान फ्याँक्यौँ, 63 को संविधान फ्याँक्यौँ, 74 को संविधानमा आएको 7वटा संविधान हामीले परिवर्तन गरेका छौँ। यसबाट प्रष्ट के चित्र देखिन्छ भन्दाखेरि यहाँ प्रणाली गलत होइन, प्रणालीभित्र प्रणालीलाई कार्यान्वयन गर्ने नेतृत्व नि गलत हो। पात्र गलत हो, प्रणाली गलत होइन, पात्र गलत हो। त्यही पात्रहरूको पुनरावृत्ति हुन्छ भनेदेखि जुनसुकै संविधान ल्याउँदा पनि पात्रलाई पुनरावृत्ति गर्ने तपाईँ हामीले नै हो, जनताले नै हो। हामी त्यहाँसम्म सचेतता किन पुगेन? हामी किन कमजोरी हुँदैछ? राइट। जर्ज अरवेलले भन्छन् भ्रष्टाचार, नेता भ्रष्टाचार भयो भने त्यसको मतियार जनता पनि हुन् र जनता पनि भ्रष्टाचारी हुन्। किनकि हामीले मतदान गरेको नि त्यसलाई त। भ्रष्टाचारमा नेता फस्छ भनेदेखि त्यो नेता कसले चयन गर्यो त? हामीले चयन गरेको, जनताले चयन गरेको। जनताले नै भ्रष्टाचारी चयन गरेर पठाउँछ भने त्यसको जिम्मेवारी जनता पनि हुनुपर्छ। त्यो एक हदमा हामी जनता पनि जिम्मेवार छौँ यसको बारेमा। तर अब मूल कुरा नेतामा प्रवृत्ति परिवर्तन हुन्छ भन्ने कुरा त मैले अनुमान गर्न सक्दिनँ। र अब बनिने नयाँ सरकार अहिले जति मौजुद शीर्ष नेताहरू भनिन्छ, नामहरू लिइन्छ 8-10 जना, यिनी नेताहरूको चरित्र यहाँले कस्तो पाउनुहुन्छ? सुदर्शनजी 46 साल पछाडि अहिलेसम्म 48 साल पछाडि अहिलेसम्म एकैजना नेता मात्र त्यो जिल्लाबाट चाहिँ सांसद भएर आएको छ, त्यही मात्र लडेको छ, हारे पनि त्यही मात्र हारेको छ, जिते पनि त्यही मात्र जितेको छ। अनि नयाँ अनुहार आउँछ यहाँ। अब बन्ने नयाँ सरकार बनेछ भने पनि के त नयाँ अनुहार आउने हुन्, नयाँ प्रवृत्ति आउने हो? होइन। अब अर्कै संविधान बनाएछ भने पनि नयाँ आउने हुन्, उनी पात्र आउने हुन्। तिनी पात्र हिजो पञ्चायतका पालाका पात्रहरू पनि त यो देशका प्रधानमन्त्री भएनन्, शेरबहादुर थापा प्रधानमन्त्री भएनन्, लोकनाथ चन्द प्रधानमन्त्री भएनन्, यिनै बहुदलवादीले प्रधानमन्त्री बनाएर हिँडेका होइनन् हिजो। त्यसकारण यहाँ तिनै अनुहार जो टेस्टेड छन्, जो अलरेडी टेस्टेड छन् र जानिएका छन्, तिनी अनुहार यहाँ राजनीतिक वृत्तमा देखिरहँदाखेरि यो देशले फड्का मार्छ, मुहार फेर्छ भन्ने कुरा आशा गर्न सकिँदैन। अहिले चर्चामा छन्, चर्चामा भएका व्यक्तिहरू पनि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू छन्। टेस्टेड आगामी 2 वर्ष कसरी बित्ला अब? टेस्टेड अब यसरी चल्छ, यसरी जान्छ। यहाँ केही हुँदैन। विकासको चाहिँ कुनै भाषण चर्का हुन्छ, विकासका भाषणमा भने अब्बल छन् सबैजना। भाषणको लागि चाहिँ नेपाली नेताहरूलाई इन्डियनले भेट्दैनन्। भाषणमा यति तगडा छन्। भाषणमा विकास हुन्छ, कागजमा विकास हुन्छ, मञ्चमा विकास हुन्छ, अनि आफ्नो व्यक्तिगत विकास पनि हुन्छ। देशको विकासको लागि ध्यान दिने नेता एकैजना पनि छैन, देख्नुहुन्न। अब दोस्रो पुस्ताको कुरा आशा गरौँ भन्ने हो। दोस्रो पुस्ता पनि हिजो 45 सालभन्दा अगाडि जो पार्टीमा काम गरेका थिए, चाहे काङ्ग्रेस भएर होस्, चाहे तत्कालका माले भएर होस्, अब भूमिगत अवस्थामा जसरी काम गरेका थिए, जुन आदर्श, जुन सिद्धान्त, जुन निष्ठा बोकेर काम गरिरहेका थिए, त्यो निष्ठा बोकेर काम गरिरहेका मान्छेहरू पनि दोस्रो पुस्ता पनि अहिले आएर बिग्रन थालिसकेको छ। किनकि उसले सिक्ने हो, अघिल्लो पुस्ताले के सिकाउँछ त त्यही कुरा नि पिकअप गर्ने हो दोस्रो तेस्रोले पनि। त्यसकारण त म त देख्दिनँ कि अब दोस्रो पुस्ता पनि राम्रो नेता आउँछ भनेर देख्दैन। तेस्रो पुस्ताको बारेमा अहिले कुरा नगरौँ, त्यो हेर्न बाँकी छ। त आउने समय लाग्छ। किनकि यहाँ यो अर्थशास्त्रमा के गिरसम्स ल भन्दो रहेछ कि गिरसम्स ल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो नयाँ नोटले पुरानो नोटले नयाँ नोटको रोक लगाउँछ, प्रयोगलाई रोक लगाउँछ। तब हामी बजारमा गयौँ भने पनि पहिला पैसा तिर्ने बेलामा पुरानो नोट तिर्न खोज्छौँ कि नयाँ नोट जोगाएर राख्छौँ। नयाँ नोटलाई हामीले प्रयोग गर्दैनौँ। नयाँ नोट प्रयोग गरिनँ भने त्यसको क्रय शक्ति त मरेर गयो नि। त्यो तपाईँको ब्यागमा थन्किएको नयाँ नोट र रङ्गीन कागजमा केही फरकै हुँदैन। त्यो नयाँ नोट हामीले पकेटमा राख्छौँ। त्यस्तै जस्तो राजनीतिमा पनि पुरानो नेताले नयाँ नेतालाई अगाडि बढ्न दिँदैनन्। त्यो नदिने गिरसम्स ल चाहिँ राजनीतिमा पनि देखिएको छ। त्यसकारण अहिले पुरानै नेताहरू छन्, पुराना नेताहरू टेस्टेड छन्। ती टेस्टेड नेताहरूले बाटै पुरानो दोस्रो पुस्ताले सिकेको छ। त्यसकारण दोस्रो पुस्ताबाट पनि त्यति धेरै आशा लाग्दो अवस्था चाहिँ तत्काल नेपाली राजनीतिमा आशा लाग्दो व्यक्ति उदाउला मलाई लाग्दैन। यो निराशावादी कुरा गरे होइन मैले। तेस्रो पुस्ताबाट आएछ भने औला दोस्रो पुस्तामा पनि त्यति आशा लाग्दो अनुहार, भरभराउँदो अनुहार मैले देखेको छैन। तपाईँले स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति दिनुहुन्छ। ल अब भनिदिनुहोस् त, यो राजनीति विचलनमा जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा देखियो, जसले चाहिँ करिबन 2/3 बहुमत पाएको थियो, कहाँनिर कमजोरी देखियो र यो अवस्था सिर्जित भयो? कमजोरी चाहिँ नि प्रवृत्तिमा रह्यो। यो 2/3 सरकार इतिहासकै बलियो सरकार, यो सरकारले चाहेको भए जे पनि गर्न सक्थ्यो। देशलाई साँच्चै हामीले
यहाँसँगै धेरै पटक भनेका छौँ, जब 2 तिहाईको सरकार बन्ने बित्तिकै हामीले भनेका छौँ अब वामपन्थीहरूले 1 दशक यो देशमा हाँक्छन्। अब चाहिँ प्रजातन्त्र काङ्ग्रेस चाहिँ उठ्न सक्दैन, 1 दशक सक्दैन, सायद केही दशकै नसक्ला भन्ने अनुमान पनि धेरैले गरेका हुन्। तर यो रत्तौली, यो विडम्बना, यिनका माग हेर्नुहोस्, यिनका फुट्नुका कारण हेर्नुहोस्। कम्तीमा एमालेबाट छुट्टिँदाखेरि पनि कम्तीमा एउटा सैद्धान्तिक आधार थियो कि महाकाली सन्धिको, कम्तीमा राष्ट्रियताको लेपन त थियो नि त्यहाँ त। अहिले त त्यो पनि छैन, सैद्धान्तिक छैन, आस्थाको छैन, विचारको छैन, केही पनि छैन, मात्र शक्ति वर्गीकरण राम्रोसँग भएन, गुट व्यवस्थापन भएन, पार्टी व्यवस्थापन त छोडिदिनुहोस्, गुट व्यवस्थापन भएन, गुट व्यवस्थापन हुन सकेन। गुट डरलाग्दो छ यहाँ। जब गुट बाँचिरहन्छ नि, कुनै पार्टी अगाडि हट्दैन र म आज भन्दैछु, अरू पार्टीले पनि मुख नमिठाउँदा हुन्छ। अन्य नेपाली काङ्ग्रेस होस् चाहे जसपा होस्, यी पनि सङ्घलिएर आएका एक ढिक्का पार्टी होइनन्। अहिले केही उसमा पुस 5 गते पछाडि पनि जसपाभित्र पनि 2टा धार देखिए, एउटा निर्वाचनमा जाउँ भन्ने, एउटा चाहिँ होइन पुनः संसदको पुनर्स्थापना गरौँ भन्ने। नेपाली काङ्ग्रेसभित्र पनि 2टा धार प्रश्न अहिलेसम्म पनि देखिरहेका छन्। शेरबहादुर देउवा लगायतका अध्यक्ष लगायतका चाहिँ होइन चुनावमा जाउँ भन्ने खालको लचिलो बोलाई, यता रामचन्द्र पौडेलहरू चाहिँ होइन पुनर्स्थापना हुनुपर्छ भने यहीँ दोधारमा छन्। यिनी दोधारमा रहेका पार्टीहरू भोलि गएर यिनको पनि हालत अहिलेको जस्तो हुँदैन भनेर चाहिँ मुख मिठाएर बस्नुपर्ने अवस्था यिनको पनि छैन। यसबाट त अरू पार्टीले सिक्नुपर्छ। र अब नेकपाले पनि अब एकचोटि सोच्ने बेला आएको छ, तर सोच्दैनन्, यिनले सोच्दैनन्। देख्नुहुन्छ यी अब 2 टुक्रा भएका स्पष्ट रूपमा यद्यपि निर्वाचन आयोगले मान्यता दिइसकेको अवस्था छैन, अब यिनीहरू एक होलान्, फेरि सँगै बढ्लान् भन्ने यो त भन्न सकिँदैन। मैले हिजो पनि एउटा स्ट्याटस ल्याएको थिएँ, हावाको धर्म बहाउनु हो, सूर्यको धर्म चाहिँ प्रकाश दिनु हो, कम्युनिस्टको धर्म चाहिँ टुट्नु र जुट्नु हो। यी टुटफुटको इतिहासहरू विगतलाई हेरौँ न, नेपालको कम्युनिस्ट विगतमा हेरौँ, यो पटक अझै पनि दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी छन् नेपालमा। र फेरि के यो जुटेका पनि छन्, फेरि जुटेका पनि छन्, फुटेका छन्, जुटेका छन्। हिजो यसमा यहीँनिर यहाँ धर्म, संस्कृति, जातीय कुराले पनि कतै कतै प्रभाव पार्दो रहेछ कि के देख्नुहुन्छ यहाँले? त्यो होइन, धर्म, जातीय, संस्कृतिका कुराले होइन, यिनीहरूका स्वार्थ मिल्छ कि यो सैद्धान्तिक एकता हुनु पर्दैन, यहाँ दार्शनिक एकता हुनु पर्दैन। स्वार्थ मिल्यो भनेदेखि झ्याप्पै मिलिहाल्छन्, मिल्छन्। र अहिलेको पनि मिल्दैन भनेर नभनौँ, मिल्न सक्छन्। किनकि हिजो माले फुटेर जाँदाखेरि पनि त्यही टुँडिखेलको चौरमा हो, सायद प्रति नेपालले भाषण गरेको हामीलाई सम्झना छ। सबैभन्दा नेपालको 1 नम्बर भ्रष्टाचारी वामदेव र खाल्टो खनेर पुर्नुपर्छ भनेर भनेको पर्दै नेपाल। पछिल्लो चरणमा चाहिँ माले फेरि एमालेसँग मिलेर प्रधान गृहमन्त्री वामदेव हुँदाखेरि उनी गृहमन्त्रीको सल्लाहकार बस्न चाहिँ प्रति नेपाल जानुभएको थियो। यो पनि हामीले देखेका छौँ। हिजो माओवादी युद्धको बेला चाहिँ टाउको मूल्य तोकेको कसले? शेरबहादुरको नेतृत्वमा सरकार थियो, शेरबहादुरले हो प्रचण्डको टाउको मूल्य तोकेको, बाबुरामको टाउको मूल्य तोकेको त हो नि त्यति बेलाका माओवादीको। तर त्यो टाउको मूल्य तोकिए तापनि फेरि अघिल्लो स्थानीय निर्वाचनको चाहिँ बेलाको सरकार त प्रचण्ड र शेरबहादुरको तालमेलमा थियो भने यहाँ त्यति त्यो त थियो भने अहिलेका यी भित्रमा मिल्दैनन् भन्ने नै त त्यसरी नभनौँ। अहिले व्यापक मैले यताउति पढेको छु, हिजो प्रचण्डको इन्टरभ्यू पनि, माधव नेपालको चाहिँ स्पिच पनि मैले सुनेको छु। कुनै खालको बालुवा पेलेर तेल निकाल्नु के पनि भन्नुभएको छ उहाँले। मिल्ने चाहिँ यिनीहरू मुखबाट मिल्ने भन्दैनन्, तर अब यिनीहरूको स्वार्थको मिलन भयो भनेदेखि यिनीहरू फेरि मिल्न पनि सक्छन्। यही मिल्ने भने त्यो सुन्दर पक्ष हुनेछ। त म कुनै पार्टीको भएर भनेको होइन। अहिलेको 2 तिहाईको सरकार जनताले 5 वर्षसम्म एउटा पार्टीलाई तिमी गर, नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस भनेर पठाएको हो। चाहिँ जनमतलाई कदर गर्ने भनेदेखि यिनीहरू मिलेर अहिले पनि नेतृत्व परिवर्तन गरोस्, नेतृत्व परिवर्तन होस् र पार्टी मिलोस्। त्यसरी मिलेर 2 वर्ष गइदियो भनेदेखि त्यो देशको लागि, जनताको लागि, विकासका लागि पनि अलिकति सुन्दर पक्ष हुन्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले भन्नुभयो नेकपा भित्रै गुट व्यवस्थापन गर्न नसक्दा यो अवस्था सृजित भयो भनेर भन्दै गर्दा दौडधुप त उत्तर दक्षिणी लगायत तेस्रो मुलुकको पनि व्यापक दौडधुप देखियो त्यतिखेर पनि। अहिले पछिल्लो समय पनि फेरि अलि रस्साकसी उत्तर दक्षिणको देखिन थालेको छ। यहाँले के देख्नुहुन्छ? नेपालको राजनीति स्वविवेकले नचल्ने नै हो? गुड क्वेसन। नेपालको राजनीति हामी भित्रीबाट चलेन। 2007 सालमा त्रिभुवनलाई पालपालर राखिने योजना बनाइएको थियो र तर अपहरण शैलीमा लैनचोरले दिल्ली पुर्यायो र प्रजातन्त्रको सम्झौता कहाँ भयो? दिल्लीमा भयो। त्यसपछि दिल्लीको हावी
नेपालमा हुँदै आयो। दिल्लीले चाहिँ उत्तरी सिमानामा चाहिँ चेकपोस्ट राखेको पनि यहाँलाई थाहै छ। महेन्द्रले भला महेन्द्रले 27 सालमा त्यसलाई हटाए, सायद त्यही हटाए बापत महेन्द्र सालको 28 सालको मृत्यु सक्यो भने कता कतै विश्लेषणले नजोडेका होइनन्। अब भारत चाहिँ अलि बढी हावी भयो नेपालसँग किन भयो भन्दा हामी उत्तरी सिमाना चाहिँ हिमाली क्षेत्रले एउटा बोर्डरको काम गर्थ्यो, विकट बनाइदियो र हामी चीनसँग त्यति धेरै आवतजावत गर्न सकेनौँ। सुगमता कम भयो। र अर्को कुरो भाषिक किसिमले पनि चीन हामीभन्दा टोटली फरक भयो, धार्मिक किसिमले पनि हामीभन्दा अलि बढी नै फरक भयो। भारत धार्मिक किसिमले हामीसँग नजिक, भाषिक किसिमले हामीसँग नजिक, सिमानाले हामीसँग नजिक र रोटी बेटीको सम्बन्ध पनि भएको देश भयो, सांस्कृतिक हिसाबले हामीसँग नजिक भयो। भारतसँग हामी जसै पनि टाढा हुन सक्ने अवस्था हाम्रो छैन। हुन त भुटान चीनसँग नजिक छ, सांस्कृतिक हिसाबले हेर्ने हो भने, जातीय हिसाबले हेर्ने हो भने, तर चीनसँग उसलाई चियाउन पनि भारतले दिएको छैन। हेर्नुभयो हामीले डोक्लाममा के भयो, डोक्लाम भनेको त भुटानको सिमाना हो नि, भारत गएर लडेको छ डोक्लामको सिमानामा, भारत गएर झस्किएको छ। भारत चिकन नेकका कारणले गर्दाखेरि भुटान जस्तो भएर बस्नु पऱ्यो कि त हामी भुटान जस्तै भएर भारतलाई सुरक्षा प्रणाली पुरै उसलाई सुम्पिदिएर हामी बस्नु पऱ्यो। त्यो गर्न हामी अहिले सक्दैनौँ, किनकि हामीमा यो एउटा सहीमान छ कि हिजो यो देशमा विश्वमा 175 देशहरूले 75 देश मात्रै स्वतन्त्र राष्ट्र हुँदाखेरिको एउटा देश नेपाल हो। सदैवदेखिबाट स्वतन्त्र देश नेपाल र हामीमा त्यो सहीमानले कहिलेकाहीँ त्यो सहीमानको दमले काम गरिरहेको छ। भारत खेल्यो, भारत जब खेल्दै गयो माइक्रो म्यानेजमेन्टमा पनि भारत लाग्यो। यहाँलाई थाहा छ सर्वोच्च अदालतलाई चिठी दिने काम पनि भारत राजदूतावासले गर्यो। यहाँका मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, सत्ता कसरी परिवर्तन गर्ने, कसलाई साथ दिने भने सबै दिल्लीको खटन भयो। दिल्लीबाट चाहिँ खटन भयो, दिल्लीबाट निर्देशन भयो। जबसम्म दिल्लीबाट आउँदैन तबसम्म यहाँभित्र केही पनि गर्न सकेन। अब स्थिति त्यो आउँदैछ है, फेरि आउँदैछ। यो नेताका भाषणहरू अहिले पनि सुन्दै जानुहोस्। अब फेरि दिल्ली हावी हुँदैछ, फेरि चर्को हावी हुँदैछ। माइक्रो म्यानेजमेन्टमा जब इन्डिया पुग्यो त्यसपछि चाइनालाई के लाग्यो, होइन अब यो मेरो छिमेकी देश जहाँ भारतले माइक्रो म्यानेजमेन्ट गरिरहेको छ, भारत हावी भइरहेको छ। भारत फेरि शीतयुद्ध अगाडि रसियासँग थियो, शीतयुद्ध पछाडि भारत अमेरिकासँग गाँसिएको छ र अमेरिकाको टार्गेट भनेको चाइना छ र चीन भनेको विश्वको अमेरिकालाई च्यालेन्ज दिने दोस्रो राष्ट्र हो, उदाउँदो राष्ट्र हो। सायद अझै गणना गर्ने अमेरिकालाई पनि जितेको हुनसक्छ। त्यो उदाउँदो राष्ट्र हो। अहिले पश्चिमाको सबै टार्गेट भनेको चीन भनेको छ। एकातिर भारत उदाउँदो शक्ति भएर आइरहेको छ भने त्यसको बिचमा कुन छ, नेपाल छ। नेपाल मात्रै किन भन्ने प्रश्न आउला। नेपाल फेरि हुन त चीनसँग सिमाना जोडिएका 14वटा राष्ट्र छन्। 14वटा राष्ट्रमा सबैमा आफ्नो आफ्नो व्यवस्था छ, शान्ति छ, सुव्यवस्था छ। त्यसले केही असर गर्दैन। नेपालमा के छ, अस्थिरता निम्ताउनुपर्छ, किनकि नेपाल चीनसँग तिब्बतसँग जोडिन्छ। तिब्बत भनेको चाइनाको सफ्ट पार्ट हो, जसरी काश्मीर भारतको सफ्ट पार्ट हो त्यसरी सफ्ट पार्ट चाहिँ तिब्बत हो। तिब्बतसँग सिमाना जोडिएको नेपाल छ। तिब्बतलाई हेर्नको लागि सबैभन्दा राम्रो पश्चिमाको लागि सुगम स्थल भनेको नेपाल हो, अरू देश होइनन्, नेपाल हो। त्यसो भएको हुँदा नेपालमा अस्थिरता पश्चिमाले पनि चाहन्छ, यो भारतको मात्रै चाहना होइन। तपाईँ भारतबाट पनि बाहिर पुगिसक्नु। भारतको भन्दा चर्को चाहना पश्चिमाको। भारतलाई पनि भारतले हो चल्के क्षुद्र खालको चलखेल गर्छ भारतले, साह्रै तल्लो खालको हेपा प्रवृत्ति गर्छ भारतले। तर भारत पनि यो लेभलको अस्थिरता भारतको लागि पनि खतरा हुन्छ। यो लेभलको अस्थिरता भारतलाई आफैलाई खतरा, भारत आफैलाई खतरा हुन्छ। यो लेभलको खतरा, यो लेभलमा चाहिँ अमेरिकन बुटहरू नेपालमा बज्रिन थाल्यो भने त्यो खतरा अभियसली भारतलाई नै हुन्छ, हिडन हुन्छ, भारतलाई हुन्छ। किनकि पश्चिमाहरू भारत पनि टुक्राउन चाहन्छन्। यो कुरो भारतले बुझेको छ। पश्चिमाहरू भारत पनि टुक्राउन चाहन्छन्। त्यसकारण नेपाल अस्थिर राख्ने, नेपाललाई अस्थिर राख्ने बित्तिकै के भइदियो भन्दा तिब्बत च्याउन पाइने भयो। अब यसलाई लन्चिङ पोस्ट बनाउन सकिन्छ। यो नेपाल एउटा लन्चिङ पोस्टको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने पश्चिमाको अवधारणा छ। अब चीनको भूमिका के छ? चीन एउटा व्यापारी मुलुक हो। चीनले सामानको व्यापार गर्छ, सिद्धान्तको व्यापार गर्दैन। चीनलाई नेपालमा सरकार यसको बन्दिस उसको बन्दिस पनि खासै चासो छैन। उसलाई चाहिँ जसको भन्दा पनि स्थिर भन्नुपर्छ। चीनको यदि चासो हुन्थ्यो भने तर राजदूत याङ्सीको दौडधुप त साह्रै बाक्लिन्छ नि। याङ्सीको छैन, याङ्सीसँग त्यति त्यो अब यो कुरो बाह्य राजदूतको बारेमा बोल्ने होइन। याङ्सीसँग त्यति धेरै प्रभाव छैन भन्ने उनको क्रियाकलापले देख्छ। राजनीतिक प्रभाव खासै छैन। उनले त्यति खेल्न चाहिँ नाच्छन्, कतै जाने यता जाने उता जाने। उनी चाहिँ बुरुबुरु हिँडेको हिँडे चाहिँ गर्छन्, भारतीय शैलीमा हिँड्छन्। तर पनि उनको हिँडाइले त्यति ठुलो प्रभाव पारेको छैन, त्यसलाई पारेन, सकेन चीनले। र चीनले चाहिँ
भनियो हिजो नेकपा एकता हुँदाखेरि पनि चिनले गराइदियो भन्ने हल्ला पनि गरियो होइन, व्यापक चर्चा सुनियो। होइन होइन, त्यो होइन। चिनले नेपाल र चिनको सबैभन्दा राम्रो स्वर्णिमकाल युग भनेको चाहिँ पञ्चायतको कालमा थियो। दरबारसँग चिनको साह्रै राम्रो घनिष्ठता थियो। कोदार राजमार्ग मन्दिर त्यतिकै खोलेका, दरबार र चिनको सम्बन्ध एकदमै घनिष्ठ स्वर्णिमकाल थियो। भने के पञ्चायत चाहिँ कम्युनिस्ट विचारधारा मार्क्सवादी विचारधाराको थियो र? सैद्धान्तिक मिल्थ्यो र मिल्दैन थियो? उनलाई चाहिएको नेपालमा स्थिर सरकार बनोस्, जसका कारणले गर्दाखेरि विदेशीहरू बढी चलखेल गर्न नपाऊ। विदेशी बढी चलखेल गर्न पाएनन् भनेदेखि तिब्बत सुरक्षित रहन सक्छ। मात्र चिन्ता उसको व्यापारीको, मात्र सुरक्षाको, उसलाई अरू मतलब छैन। चिनले थोरै दिएर जान्छ, धेरै लिएर पनि जान्छ नेपालबाट। त्यति साह्रै दानी र साह्रै उदार देश पनि भनेर भक्तिगान गर्न पनि आवश्यक छैन। त्यसैले चिनलाई चाहिँ नि को सरकार कुन पार्टी के भन्ने मतलब छैन, स्थिर बनिदियोस्, स्थिर सरकार बनिदियोस् भन्ने हो। र यो बिचमा चाहिँ मलाई लागेको थियो चिनले राम्रैसँग खेल्न खोजेको भएदेखि पार्टीको फुटमा पनि नजान सक्थ्यो। यदि भूमिका राम्रोसँग दह्रो भूमिका खेलेको भएदेखि वैचारिक आस्थाको हिसाबले माओवादी, एमाले, मार्क्सवादी यी सबै एउटा वामपन्थीहरूको सरकार थियो नि त। यो सैद्धान्तिक आस्थालाई हेरौँ त हिँड्छ। यो देशको वामपन्थी सरकारलाई का सैद्धान्तिक त किन भन्ने र एउटा बहुदलीय प्रणाली अन्तर्गतको एउटा पार्टीको नाम नै वामपन्थी हो, नेकपा हो होइन, कुनै कम्युनिस्ट नाम गरेको पार्टी हो त्यो त थियो। तैपनि कतै विचारको हिसाबले, समाजवादको यात्राको हिसाबले, सैद्धान्तिक हिसाबले पनि सँगै एउटै मूलबाट आएको हुँदाखेरि यसलाई जोगाउनुपर्छ भनेर यदि चिन लागेको भएदेखि सक्थ्यो। त्यसले पहिलेबाट त्यो सतर्कता अपनाउन सक्थ्यो। जसरी भारत यस्ता बारेमा बढी सजग रहने गर्दछ, तर चिनले त्यो पनि वास्ता गरेको होइन। यहाँनिर यो एमसिसीका कुराले गर्दा पनि यो अवस्था सिर्जित भयो भन्ने आकलन पनि छ नि, यहाँको विश्लेषण के रहन्छ? हुनसक्छ। यो एमसिसी पास गर्नेमा त फेरि अहिले अब अनौठो कुरो के छ भन्दाखेरि वर्तमान सरकारका प्रधानमन्त्री ओली पनि एमसिसी विरुद्धको त होइन। उहाँले एमसिसीलाई पास गराउनै पर्छ भन्ने पक्षको। प्रचण्डजी पनि एमसिसी विरुद्धको त होइन। उहाँले अहिलेसम्म भनेको मैले सुनेको छैन है, एमसिसी आउन सक्छ, आउनुपर्छ भनी मार्जन सहित अस्ति पनि भन्नुभएको छ। माधव नेपाल पनि एमसिसी विरुद्धको त होइन, तर यहाँ माधव नेपाल गुट अन्तर्गतका केही नेताहरू चाहिँ एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो। त्यो अर्को पाटो हो, तर अब निर्णायक भूमिकामा हुनुहुन्थेन। निर्णायक शक्तिमा रहेको नेतृत्व त एमसिसी विरुद्धको होइन भने यी दुवैजना एमसिसी पक्षधरै जुदाइएको छ। यहाँ यी दुवै पक्षधर जुदाइएको छ। एमसिसी मात्र जुदाइएको छ। यो जुदाउनुमा फ्रेङ्कली भनौँ अस्थिरता राख्नुपर्ने आवश्यकता थियो। यो पश्चिमा र दक्षिणले जुदाएको भन्छु मैले, पश्चिमा र दक्षिण, जसले एमसिसी नेपालमा भित्राउन चाहन्छन् तिनले जुदाएका हुन्। जसले एमसिसी पास गर्नुपर्छ भने उसैलाई लडाउने काम हुन्छ होइन। त्यो यो एमसिसीका लागि मात्रै नभएर मैले अघि नै भने यो अन्तर्राष्ट्रिय राजनीतिमा नेपाल चाहिँ नेहरू डक्ट्रिनबाट गाइड छ। नेहरूले भन्थे कन्ट्रोल इन्स्टेबिलिटी इन नेपाल, उनको थियोरी हो यो। नेपालमा नियन्त्रित अस्थिरता राख्न सक्नुपर्छ। त्यो अस्थिरता भारतको नियन्त्रणमा होस् भन्ने थियो। अब कतै अस्थिरता पश्चिमाको नियन्त्रणमा जाने हो कि भन्ने अर्को डर आएको मात्रै हो। यो चाहिँ नियन्त्रित अस्थिरता राख्ने प्रयास अन्तर्गत यी पार्टीहरूभित्र दलभित्र चाहिँ पसिएको र यो मतभेद आएको भन्ने मलाई लाग्छ। एउटा अघि प्रसङ्ग निकाल्नु भयो, अबको देशको कार्यकारी पद पनि कतैबाट टीका लगाएर आउँछ भन्नुभएको थियो। को देख्नुहुन्छ सम्भावित व्यक्तिहरूमध्ये यहाँले देखेको पात्र को? अब यहाँ यो घरेलु मामिला हो र हामी घरभित्र मिलाउँछौँ भन्ने भएको भएदेखि हामी आफै छान्न सक्थ्यौँ। अहिलेको अवस्थामा चाहिँ यो सम्भावना छ नि, एक्लै अर्कोलाई आरोप गरेर पेट पखाल्ने काम चाहिँ प्रशस्त भयो। र सर्वप्रथम त म चाहन्छु हजुरको सम्मानित मिडियाबाट भन्न चाहन्छु, मिल्नुहोस्। चिल्न सक्ने चिलिसक्नुभयो, अब मिल्ने काम गर्नुहोस्। चिल्न र मिल्न तपाईँ खप्पिस हुनुहुन्छ। चिलेर धोका पुग्यो होला, 1 महिना 2 महिनासम्म एक्लै अर्कालाई नाङ्गे झार बनाइसक्नुभयो। एक्लै शब्द पनि सकिसक्यो होला, शब्द पनि सकियो होला, नभए डिक्सनेरीमा पनि छैनन् होला। त्यसका अब मिल्नुहोस्। मिलेर गरिदिनु भयो भनेदेखि तपाईँले बाह्य हस्तक्षेप पनि रोक्नुहुन्छ, देशको अस्मिता पनि जोगाउनुहुन्छ, जनताको मतादेशलाई पनि सम्मान गर्नुहुन्छ, संविधानको राम्रो रक्षा हुन्छ। मिल्नुहोस् भन्ने मेरो आशय हो, मेरो अनुरोध हो र जनताको अनुरोध पनि हो यो एक अर्थमा। तर मिल्न दिँदैनन्। नमिल्ने भएपछि अब आशीर्वाद कसले चर्को पाउने हो? कहाँबाट? आशीर्वादको पर्खाइमा कतै हुन् कि त यिनीहरू? अझै पनि राम्रो ढ्याप लगाएर ल त अगाडि बढ भनिदिने ढ्याप
दुबईलाई कुनले कसले मलाई दिन्छ भनेर पर्खेका हुन् कि त्यो अवस्था जस्तो लाग्छ अहिले। सङ्केत पाउनु भएको छ? सङ्केत त अब खै यहाँ तालपारदेखि बाबुरामजी प्रधानमन्त्री बन्न पनि सक्नुहुन्छ भोलि, सम्भावना त्यहाँसम्म पनि रहन सक्छ, जान सक्छ, जान सक्छ। यहाँ त सरकार पक्षकै एउटा पक्ष नेपाल दाहाल पक्षले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ल हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भन्नेसम्म अवस्था आइसक्यो, अवस्था गयो शेरबहादुरलाई प्रधानमन्त्री बनिदिनु, जबकि आफ्नै पार्टीको आफ्नै मतको सरकार विडम्बना ढालिँदैछ। के देख्नु छ यहाँनिर यो माधव नेपाल प्रचण्ड र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के देख्नुहुन्छ र यसमा काङ्ग्रेसले कसरी खेल्दैछ? अब संवैधानिक सङ्कट जब आयो संसद विघटन पछाडि, संवैधानिक सङ्कट आउँदाखेरि काङ्ग्रेसले दुई चरित्र देखायो। एकातिर निर्वाचनमा कि त निर्वाचनमा जाउँ भन्न सक्नु पर्थ्यो कि त यो प्रतिगमनै हो भन्न सक्नु पर्थ्यो, त्यो काङ्ग्रेसले भनेन। दुई किसिमले चाहिँ काङ्ग्रेस रह्यो। जसपा चाहिँ यो सङ्कट डी हो भनेर गयो, अन्य पनि यो प्रतिगमनै हो भन्ने किसिमले गए। काङ्ग्रेसले दुई चरित्र देखायो। अब आज आएर काङ्ग्रेस जसलाई प्रतिपक्षमा 5 वर्ष नेपाली जनताले मतादेश दिएका थिए भने काङ्ग्रेसले सम्भवतः नजाला सरकारमा, बनाऊ तिम्रो आफ्नो सरकार भनेर बस्थ्यो भने राम्रो हुने हो, तर पनि काङ्ग्रेसलाई अनुरोध गर्न त गइसकेका छन्। यो काङ्ग्रेसको लागि दुवै हातमा लड्डु हो। सरकार बाहिर बस्न सक्दैन, सत्ता बाहिर रहन सक्दैन भन्ने आलोचना पनि हुन थालेको छ। काङ्ग्रेस सरकारमा जाने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? काङ्ग्रेस सरकारमा जान्छ, कहाँ नजाने। 7 पटक छ भने ज्योतिषीले, अब त बल्ल 4थो पटक हुने हो, 5औँ पटक हो। अनि यो तराईबाट केन्द्रित भनौँ, तराईलाई बढी गरेको जसपा छ, यसको भूमिका यो बिचमा यसको भूमिका के देख्नुहुन्छ? जसपा पनि अहिलेको यो अवस्थामा खेलेर कसैको कतैको सहयोग लिएर ऊ पनि नेतृत्वमा आउन चाहन्छ। उसो भए भनिदिनुहोस् न, सत्ता समीकरण अब कस्तो भन्ला? त्यस्तो अवस्थामा अब यस्तो छ कि अहिले भन्न सकिने अवस्था छैन सुदर्शनजी। पार्टी एउटै छ बाबा। अब निर्वाचन आयोगले चाहिँ राजनीतिक सङ्कट त समाधान दिएको छैन नि, संवैधानिक सङ्कट पो सर्वोच्च अदालतले एउटा समाधानमा पुर्याइदियो। त राजनीतिक सङ्कट त निर्वाचन आयोगले त रमिता हेरेर बसेको छ। निर्वाचन आयोग के गर्दैछ? अहिलेको यो अवस्था, यो गन्जा गोल अवस्था सिर्जना गर्नेमा जिम्मेवार निर्वाचन आयोग। निर्वाचन आयोगले माघ 11 पछाडि फाल्गुन 11 पनि गइसक्यो, के हेरेर बसेको छ? निर्णय दिन सक्नु पर्थ्यो। जति बेला अदालतले फैसला दिएको थिएन त्यो बेला चाहिँ निर्वाचन आयोग चाहिँ बडा सक्रिय भएर बस्यो। जब अदालतले फैसला दियो निर्वाचन आयोग सुतेर बसिएको छ। निर्वाचन आयोगले के गर्न खोज्या के हो? निर्वाचन आयोग किन राखिएको? कुन प्रावधानको लागि राखिएको? अहिले देशलाई सङ्कट परेको छ निर्वाचन सम्बन्धी, दलगत समस्या सम्बन्धी। भोलि यो बेलामा निर्वाचन आयोगले एउटा भर्डिक्ट दिनुपर्छ कि पर्दैन भन्ने निर्वाचन आयोग रमिते भएर बसेको छ। निर्वाचन आयोग रमिते बनिरहेको कारण के देख्नुहुन्छ यहाँ? हो, निर्वाचन आयोग रमिते बन्नुभित्र धेरै कुराहरू अनुमान गर्न सकिन्छ। निर्वाचन आयोगले यो रमिते हेरेर बस्ने हो अथवा तयारी नपुगेको हो। संवैधानिक निकायका बारेमा धेरै नबोलौँ, तर निर्वाचन आयोगले चाहिँ यसरी रमिते बन्न हुँदैन र निर्वाचन आयोगले अहिले आक्रमण्डता आफ्नो आक्रमण्डता देखाइरहेको छ। अब निर्वाचन आयोगले एउटा निर्णय दियोस्, यो पार्टी चाहिँ दुईवटा हुन् कि होइन यो दियोस्। बिस्कतै सकेर त्यहाँ एउटा पहिले दर्ता भएको नेकपाको बारेमा सम्भवतः बिस्कतै निर्णय दिन्छ भने त्यो पनि अदालतले दिने हो। अब यतापट्टि चाहिँ अर्को चाहिँ एमाले भन्ने पार्टी फेरि अरू कसैले दर्ता गरेर बसिसकेका छन्। नेकपा अर्को कसैले दर्ता गरेर बसिसकेको छ। यहाँ भित्र गएर चाहिँ हामी बहुमत छौँ, हामीलाई पार्टी दे भन्ने माधव नेपाल र प्रचण्ड खेमा चाहिँ हामीले वैधानिकता दे भनेर ऊ गएको छ। होइन, अध्यक्ष मौ र महासचिव यता छ, त्यसलाई यही वैधानिक हुनुपर्छ भनेर उता वर्तमान प्रधानमन्त्री तथा अध्यक्ष खड्का ओली बसिरहनु भएको छ भने यी दुईटाको बिचको खास वैधानिकता कुन हो त नि पार्टीको? त्यो कुरो त दिन यदि आयोगको ढुलमुलेपन देखियो त्यसले नै देशलाई झन् बर्बादीतिर लग्यो, राजनीति झन् खलबलको अवस्थामा पुर्याउने भयो, झन् विदेशीहरू बढी चलखेल गर्न सक्ने अवस्थामा पुर्याउनु भयो। यो निर्णय चाहिँ निर्वाचन आयोगले नदिँदासम्म राजनीति यस्तै हुन्छ भनेर भन्न सकिने अवस्था अहिले छैन सुदर्शनजी। अब संसद बैठक बस्ने तयारी छ, त्यसपछि गतिरोध फुक्ला कसरी अगाडि जाला त्यो आफ्नो पाटो छ। त्यो फुक्ला अथवा झन् गजलिएर जाला भन्न सकिने अवस्था छैन। यही बिचमा पनि देखियो कि यो संसदले पाउने यो 3 महिनाको भत्ताको कुरा पनि एउटा नैतिकतामा लिन मिल्छ यो? त्यो त बरु त्यसलाई त नैतिकता नभनौँ, यहाँ सुत्केरी भत्ता लिने सांसदलाई त्यो त केही होइन, त्यो त दिनुपर्छ।
दिनुपर्छ। त्यसलाई दिनुपर्छ, त्यो दिनुपर्छ, त्यो लिनु पनि पर्छ। बरु त्यो लिएपछि सुत्केरी भत्ता, पुरुषले पनि सुत्केरी भत्ता लिएका जस्तै यहाँ चाहिँ छन्। अब सचिवका र आफ्नो चाहिँ हुँदै नभएका चाहिँ स्वकीय सचिव राखेको भन्दा चाहिँ नाम नक्कली नाम राखेर पनि पैसा बुझेका छन्। त्यस्ता काम चाहिँ भयो रोकम सांसदहरूले। यो विषयको तलब त पाउँदा त्यसलाई त्यस्तो त्यो त्यति तलसम्म गिरेका हामीले समाचार पढेका छौँ। यो त केही भएन, यो त सामान्य नै भयो। राज्यको ढुकुटी कसरी दोहनु भएको छ, कसरी दोहनु भएको छ, यिनले खाउनु केही छैन। त्यसले के अब हामी अन्तमा छौँ। अबको राजनीतिक निकास के हुन सक्ला? अबको राजनीतिक निकास भनेको सरकारको नेतृत्व परिवर्तन भएर यही पार्टीले सरकार गठन गर्न सक्ने एउटा सम्भावना रहन्छ। त्यो सुन्दर निकास हुनेछ। त्यो चाहिँ सुन्दर निकास हुन्छ र बलियो निकास हुनेछ। नेतृत्व परिवर्तन होस् र यी नेकपाबाटै सरकार गठन होस्। त्यो भयो भनेदेखि त्यो मताधीशको चाहिँ बडो सम्मान हुनेछ एउटा। त्यसो हुन सकेन भनेदेखि निर्वाचन आयोग बोलेर पार्टीलाई चाहिँ आफ्नो वैधानिकताको बारेमा छुट्याइदियो, को वैधानिक हो र को वैधानिक होइन भनेको निर्वाचन आयोग चाँडो बोलिदियो र छुट्याइदियो भनेदेखि अब त्यसपछि गएर नेपाली कङ्ग्रेस, जसपा र नेकपाभित्रको एउटा खेमा, कुनै खेमा, त्यो ओली खेमा पनि हुनसक्छ, त्यो चाहिँ माधव नेपाल प्रचण्ड खेमा पनि हुनसक्छ। त्यो खेमासँग मिलेर कङ्ग्रेस, जसपा र त्यो खेमा मिलेर सरकार गठन। फेरि पनि अबको राजनीति भनेको पश्चगामी राजनीति भयो। 74 भन्दा पहिलाको अवस्थामा देश फर्कियो। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो यो राजनीतिक घटनाक्रम, यसमा देखिएका विविध आयामहरू र अबको निकास के रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि अतिथिको रूपमा हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्थ्यो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।